समृद्ध समाज निर्माणको एउटै आधार, हरेक सेकेन्ड सत्य समाचार। नमस्कार, सफल खबर अनलाइनको समाचारमूलक सामग्री सफल समाचारमा स्वागत छ। म बिन्दु वाग्ले। सत्तारूढ दलभित्रको यो विवाद कहिले समाधानको बाटोमा जाला? यो विवादका समाचार पढ्दा र सुन्दा नागरिक आजित भइसके। पटक पटक सचिवालय बैठकमा आरोप प्रत्यारोप गरेर बिताएका नेताहरूले अहिले त्यो आरोप प्रत्यारोपलाई स्थायी कमिटीमा लगेका छन्। त्यो कमिटीमा ती आरोप पत्रहरू पढेर बैठक स्थगित गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिनै सुरु भएको बैठक फेरि 28 गते बस्ने गरी सारिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पत्र पठाउँदै पार्टीलाई फुटको डिलमा पुर्याएको पत्र आफूले खारिज गरिसकेको र पार्टीलाई विभाजनको डिलमा पुर्याएको यस्तो सङ्गीन आरोप पत्रका बारेमा हुने छलफलमा आफू सहभागी नहुने पत्र पेश गर्नुभएको बताइएको छ। समस्या समाधानका लागि प्रधानमन्त्री ओलीले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने प्रचण्ड पक्षका नेताहरू बताउँछन्। तर प्रधानमन्त्री ओलीले आफूले कुनै पनि हालतमा दुवै पदबाट राजीनामा नदिने बताउनु भएको छ। दुवै पक्षको अडान हेर्दा यो समस्या तत्काल समाधान हुने देखिँदैन, समस्या थप जटिल बनेको देखिन्छ। नेकपाका नेता कार्यकर्ताले कतै पार्टी फुटसम्म त पुग्दैन भनेर चिन्ता पनि व्यक्त गर्न थालेका छन्। नेताहरूले यस्तो जटिल अवस्थामा देश र जनताका लागि काम गर्न छाडेर पद र प्रतिष्ठाकै लागि यति बिघ्न खुट्टा तानातान गर्नु उचित छैन। यस्तै अवस्था कायम भइरहे यसले राज्य व्यवस्थामा नै गम्भीर सङ्कट सिर्जना हुन सक्छ। त्यसैले सबैजना यसमा गम्भीर हुनु जरुरी छ। समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। प्रचण्डको प्रस्तावमाथि बैठकमा छलफल गर्न नसकिने प्रधानमन्त्रीको अडान, दुवै अध्यक्षको पत्र बाँडियो स्थायी कमिटी बैठकमा। सरकारले गर्यो एकीकृत परराष्ट्र नीति सार्वजनिक, कोही शत्रुता नभई सबै मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको भनाई। सालको काठ कटान र बिक्री गर्ने अनुमति नदिँदा विदेशी काठ आयात बढ्यो, करोडौं मूल्यका काठ वनमा कुहिने अवस्थामा। शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने एनजिओ विरुद्ध मन्त्रालयले लियो कडा एक्सन, कारबाही गर्न सम्बन्धित निकायमा पत्राचार। र देशभर 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कोरोना संक्रमितको कुल संख्या 2,40,981 पुग्यो। अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पत्र नै पठाएर स्थायी कमिटीमा नआउने जानकारी गराउनु भएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा दुवै अध्यक्षको प्रस्तावलाई छलफलमा लगिएको छ। आइतबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको स्थायी समिति बैठकमा सदस्यहरूलाई दुवै प्रस्ताव वितरण गरिएको छ भने सो प्रस्ताव अध्ययनका लागि 7 दिनको समय प्रदान गरिएको छ। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पत्र नै पठाएर स्थायी कमिटीमा नआउने जानकारी गराउनु भएको बताइएको छ। पार्टी कार्यालय धुम्बाराहीमा बसेको बैठकमा सचिवालय सचिव ईश्वर पोखरेलले अध्यक्ष ओलीको पत्र वाचन गरेर सुनाउनु भएको नेताहरूले बताएका छन्। पत्रमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले पार्टी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि बैठकमा छलफल गर्न नसकिने बताइएको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले दुवै अध्यक्षको प्रस्ताव अध्ययनका लागि 7 दिनको समय दिएको र मक्सिर 28 गतेका लागि अर्को बैठक तय गरिएको जानकारी दिनुभयो। कार्तिक 28 गतेको सचिवालय बैठकमा प्रचण्डले प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गर्दै प्रस्ताव ल्याउनु भएको थियो भने त्यसको काउन्टरमा ओलीले मक्सिर 13 गते छुट्टै प्रस्ताव ल्याउनु भएको थियो। तर ओलीले प्रचण्डको प्रस्तावमाथि छलफल नै हुन नसक्ने अडान लिँदै आउनु भएको छ। सोही अडान लिँदै बैठकमा ओली सहभागी हुनु भएन। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बैठक बसेको हो। पार्टीमा देखिएका आन्तरिक समस्या बैठकको कार्यसूचीमा रहेको थियो। बैठक अगाडि बढाउँदै आजको गम्भीर सङ्कटपूर्ण पार्टी जीवनको परिस्थितिमा पार्टी एकतालाई केन्द्रमा राखेर र अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्ने गरी छलफल
गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ र तत्पश्चात आन्तरिक छलफलहरू, अनौपचारिक छलफलहरू र गृहकार्यको प्रक्रिया अगाडि बढाउन र स्थायी कमिटीका सदस्य कमरेडहरूले बैठकमा वितरण गरिएका 2 अध्यक्षका प्रस्तावहरू र सम्बन्धित पत्रहरूको अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ। जनसार स्थायी कमिटीको अर्को बैठक 28 गते मङ्सिर 28 गते 1 बजेसम्मको लागि स्थगित गरिएको छ र यस अगाडि निर्धारित गरिएको केन्द्रीय कमिटीको 25 गतेदेखि प्रारम्भ हुने भनिएको बैठक अब पुस 5 गते बस्ने गरी तय गरिएको छ। परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक गर्नुभएको छ। सरकारले एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा परराष्ट्र मन्त्री ग्यावालीले कोही शत्रुता नभई सबै मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, यो सरकार आइसकेपछि मन्त्र जस्तै बनायौँ, सबैसँग मित्रता, कसैसँग छैन शत्रुता भन्ने कुरालाई हामीले मन्त्र जस्तै बनायौँ। संसारमा राजनीति, शक्ति र व्यवस्थाका हिसाबले भिन्दा भिन्दै प्रणालीहरू भएको भए पनि नेपालको परराष्ट्र नीति तर्जुमा गर्दा निश्चित विचारधारा र राजनीतिक प्रणालीलाई आधार बनाएको स्पष्ट पार्नुभयो। कुनै पनि देशसँग नजिकको वा टाढाको भनेर कूटनीतिक व्यवहारमा फरक पार्न नखोजेको पनि मन्त्री ग्यावालीले बताउनुभयो। परराष्ट्र नीतिले आर्थिक कूटनीतिलाई प्राथमिकता दिँदै जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय क्षेत्रीय मञ्चमा नेपालको स्थान लगायतका विषयमा समेत जोड दिएको मन्त्री ग्यावालीले बताउनुभयो। हेर्दा एउटा शब्द अथवा वाक्यांश जस्तो देखिए पनि यसको अर्थ छ। त्यो अर्थ के हो भनेदेखि अब संसारमा पोलिटिकल सिस्टमका हिसाबले पनि भिन्न भिन्न सिस्टमहरू छन्, स्ट्रेन्थका हिसाबले पनि भिन्न भिन्न स्ट्रेन्थ भएका देशहरू छन्, अलायन्सको हिसाबले पनि भिन्न भिन्न अलायन्सहरू छन्। तर हामी हाम्रा सम्बन्धहरू निर्धारण गरिरहँदा, नीतिहरू तर्जुमा गरिरहँदाखेरि चाहिँ पर्टिकुलर आइडियोलोजीलाई, पर्टिकुलर पोलिटिकल सिस्टमलाई, पर्टिकुलर एउटा चाहिँ उसलाई आधार बनाएर ती अमुक देशहरू हाम्रा अलि टाढाका हुन् अथवा इभन होस्टाइल देशहरू हुन् अनि यस्ता मात्रै हाम्रा मित्रहरू हुन् भनेर जान्छौँ कि इस्युमा चाहिँ सहमति असहमति हुनसक्छ, तर सबै हामी बराबर हौँ अथवा सबै हाम्रा मित्रहरू हुन् भन्दा हामीले मेजर एउटा फोकस गरेर गरेको कुरा भनेको चाहिँ हामी सबै बराबर हौँ भनेर त्यो कुरालाई चाहिँ हामीले एकदमै जोड। छिमेकी लगायत सबै मुलुकसँग सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गरिने पनि परराष्ट्र नीतिमा उल्लेख छ। सबै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान र प्रतिनिधित्व अभिवृद्धि गरी राष्ट्रिय हितको प्रवर्धन गर्ने विषयलाई समेत समावेश गरिएको छ। विदेशमा पेसा, व्यवसाय र रोजगारीमा संलग्न नेपाली समुदाय र कानुनी व्यक्तिको हितको संरक्षण गर्ने विषय पनि परराष्ट्र नीतिमा समावेश गरिएको मन्त्री ग्यावालीले बताउनुभयो। उहाँले नेपालले लामो समयदेखि अपनाउँदै आएको असंलग्न नीतिलाई निरन्तरता दिने समेत प्रश्न पार्नुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने एनजिओलाई कारबाहीका लागि प्रक्रिया सुरु गरिएको बताएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र एनसिई नेपालको सदस्य संस्था ग्लोबल एक्सन नेपाल गैर सरकारी संस्थाले मन्त्रालयको नाम र नेपाल सरकारको निशान छाप अनाधिकृत रूपमा प्रयोग गरेकाले कारबाही गर्ने प्रक्रिया सुरु गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता सहसचिव दीपक शर्माले आइतबार जारी गरेको विज्ञप्तिमा निशान छाप समेत अनाधिकृत रूपमा प्रयोग भएको भेटिएकाले प्रचलित कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाइसकिएको उल्लेख छ। उक्त गैरसर आयोगमा रहेका 13 सदस्यले गत शुक्रबार कार्यक्रम गरी प्रतिवेदन सार्वजनिक गरेका थिए। 1 वर्ष 9 महिना पहिले प्रधानमन्त्रीलाई उक्त प्रतिवेदन बुझाए पनि अहिलेसम्म सार्वजनिक नभएको भन्दै उनीहरूले प्रतिवेदन सार्वजनिक गरेका थिए। सरकारले लुकाएको उक्त प्रतिवेदन सार्वजनिक भएपछि मन्त्रालयले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। अनाधिकृत रूपमा उल्लेखित गैर सरकारी संस्थाले उक्त मन्त्रालयको नाम र नेपाल सरकारको निशान छाप प्रयोग गर्नुका साथै नेपाल सरकारमा रहेको प्रतिलिपि अधिकारको समेत उल्लङ्घन गरेको देखिएको हुँदा यस विषयमा प्रचलित कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाइसकिएको छ, विज्ञप्तिमा उल्लेख छ।
एनसी नेपाल र ग्लोबल एक्सन नेपालसँग शिक्षा क्षेत्रमा मन्त्रालयले र मातहत निकायले गर्दै आएको सहकार्य आइतबारदेखि लागू हुने गरी विच्छेद गरिएको पत्रमा उल्लेख छ। बुटोलमा गैंडाको खाक तस्करले प्रहरीको पेस्तोल खोसेर हानेको गोली लागेर एकजना घाइते भएका छन्। बुटोलको मिलनचोकमा आइतबार बिहान गोली चलेको हो। राजमार्ग चौराहा र मिलनचोकको बीचमा रहेको कलश होटलमा गोली चलेको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। झण्डै 6 महिना अघिदेखि सालका काठ दाउराको कटान मुछान बिक्री वितरण र उछार पछारमा लगाएको रोकावट अझै नखुल्दा वन पैदावार आपूर्तिमा ठूलो प्रभाव परेको छ। सालको काठ आवश्यकता अनुसार आपूर्ति नहुँदा विदेशी काठ आयातमा ठूलो रकम बाहिरिएको छ। वैज्ञानिक वन व्यवस्थापनका नाममा अनियमित तरिकाले काठ कटान गरेको गुनासो बढेपछि सरकारले गत जेठ 15 गते मन्त्री परिषदको निर्णय मार्फत रुख कटान सङ्कलन ढुवानी र ओसार पसारमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। उक्त निर्णयले काठको उत्पादनमा परेको असरबारे सरोकारवाला सङ्घ संस्थाले त्यसमा पुनर्विचार गर्न सरकारलाई अनुरोध गरेका थिए। त्यसपछि सरकारले जेठ 28 गते साल बाहेकका अन्य प्रजाति काठको सङ्कलन ढुवानी खुलाउने निर्णय गर्दै डाक्टर नेत्र प्रसाद तिमिल सिन्हा संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। समितिले तयार गरी सरकारलाई बुझाएको प्रतिवेदन सिफारिस कार्यान्वयन गर्न मन्त्री परिषदले गत असोज 11 गते निर्णय गरेको थियो। उक्त निर्णय हालसम्म कार्यान्वयन नहुँदा सालका काठ दाउरामाथिको रोकआउट कायमै छ। बन्दाबन्दीको समयमा वैज्ञानिक वन लगायत वन व्यवस्थापनका नाममा अनियमित तरिकाले व्यापक रूपमा काठ कटान भएका समाचार सार्वजनिक भएपछि सरकारका साथै सङ्घीय संसदका 2 समितिले पनि उपसमिति गठन गरी सो सम्बन्धमा छानबिन थालेका थिए। नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घले वन पैदावारमा आधारित उद्योगी तथा व्यवसायी अत्यन्त मर्कामा परेको जनाएको छ। वन मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 74-75 मा मुलुकभित्र सरकारी, सामुदायिक र निजी क्षेत्रबाट गरी कुल 1,75,52,000 घनफिट काठ उत्पादन भएको थियो। काठको माग भने वार्षिक 3 करोड घनफिटको हाराहारीमा रहेको छ। शेयर बजारमा नेप्से परिसूचक 6% घटेपछि नेगेटिभ सर्किट लागेर निर्धारित समय अगाडि नै कारोबार बन्द भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत शेयर धितो कर्जामा पुनरावलोकन गर्ने बताएपछि आइतबार बजारमा उच्च गिरावट देखिएको हो। शेयर बजारमा नेप्से परिसूचक 6% घटेपछि नेगेटिभ सर्किट लागेर निर्धारित समय अगाडि नै कारोबार बन्द भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत शेयर धितो कर्जामा पुनरावलोकन गर्ने बताएपछि आइतबार बजारमा उच्च गिरावट आएको हो। यस्तै एक महिनामा 400 अङ्क बढीले बढेको बजारमा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न बिक्री चाप बढाएकाले पनि बजार ओह्रालो लागेको हो। आइतबार मात्रै नेप्से परिसूचक 6% अर्थात् 123.34 अङ्कले घटेर 1932.11 अङ्कमा बन्द भएको छ। नेप्सेमा भएको गिरावट अहिलेसम्मकै उच्च हो। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 5.51% अर्थात् 21.62 अङ्कले घटेर 370.67 अङ्कमा बन्द भएको छ। नेप्सेमा 6% को नकारात्मक सर्किट लाग्दा 2:14 नै कारोबार बन्द हुन पुग्यो। दिनभर 197 कम्पनीको 7,20,91,80,213 रुपियाँको 1,54,90,078 किता शेयर खरिद बिक्री भएको छ। कारोबार संख्या 61,858 रहेको छ। कारोबारमा आएका सबै समूह घटेका छन्। पछिल्लो 24 घण्टामा देशभर 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 17 जनाले ज्यान गुमाएका छन् भने 1752 जना निको भएका छन्। देशभर कोरोना संक्रमितको कुल संख्या 2,40,981 पुगेको छ भने निको हुनेको संख्या 2,25,805 पुगेको छ। यस्तै मृतकको संख्या 1,594 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 17 जनाले ज्यान गुमाएका छन् भने 1,752 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 13,582 रहेको छ भने निको हुने दर 93.7% रहेको छ। पछिल्लो 24 घण्टामा 6,495 जनाको PCR परीक्षण भएको छ भने कुल परीक्षण संख्या 17,84,519 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 484 जनामा संक्रमण पुष्टि भएको छ। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी सफल समाचारको अन्तिममा छौँ। समाचार सक्नु अघि मुख्य खबर पुनः एकपटक। प्रचण्डको प्रस्तावमाथि बैठकमा छलफल गर्न नसकिने प्रधानमन्त्रीको अडान। दुवै अध्यक्षको पत्र बाँडियो स्थायी कमिटी बैठकमा। सरकारले गर्यो एकीकृत परराष्ट्र नीति सार्वजनिक। कोही शत्रुता नभई सबै मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको भनाई। सालको काठ कटान र बिक्री गर्ने अनुमति नदिँदा विदेशी काठ आयात बढ्यो। करोडौं मूल्यका काठ वनमा कुहिने अवस्थामा। शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने एनजिओ विरुद्ध मन्त्रालयले लियो कडा एक्सन। कारबाही गर्न सम्बन्धित निकायमा पत्राचार। र देशभर 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना संक्रमितको कुल संख्या 2,40,981 पुग्यो। सफल समाचार अहिलेका लागि यति नै। लगातार खबरका लागि सफल खबर टेलिभिजन र www.सफलखबर.com हेरिरहनुहोला। सफल समाचार तपाईले फेसबुक, युट्युब र अनलाइनमा एकैसाथ हेर्न सक्नुहुनेछ। हामीलाई हेर्न नछुटाउनुहोला। नमस्कार।